नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाएको छ। प्रहरी हिरासतमा रहेका भिआइपी सहित 33 जना विरुद्ध विभिन्न 3 प्रकारका मुद्दा दायर गर्न राय पेश गरेको प्रहरीले अनुसन्धानको क्रममा नयाँ तथ्य खुले पूरक प्रतिवेदन लैजाने तयारी पनि गरेको दाबी छ। यद्यपि नक्कली शरणार्थी प्रकरणमा भइरहेको अनुसन्धान र पक्राउ परेका उच्च पदस्थहरूलाई प्रहरीले देखाएको रवैयाका कारण आशंका भने नभएको होइन। उता पूर्व राजा ज्ञानेन्द्र शाहले धनगढीमा आयोजित एक कार्यक्रममा बोल्दै शरणार्थी प्रकरणले देशको इज्जत र गौरवमाथि ठूलो धक्का लागेको भन्दै गम्भीर भएर व्यवस्थाबारे नै सोच्नुपर्ने बेला आएको तर्क अघि सारेका छन्। हजारौं नागरिकको बलिदानी र सङ्घर्षबाट प्राप्त भएको गणतन्त्रमाथि पूर्व राजाले धावा बोले प्रतिकार गरौं भनेर मात्रै अब जनताले विश्वास गर्ने देखिन्न। महँगी, दलाली, भ्रष्टाचार, कमिसनखोर तथा विभिन्न काण्डहरूले मुलुक सुसज्जित हुन थालेपछि व्यवस्थामाथि मात्रै होइन देशको अस्तित्वमाथि नै सङ्कट देखा पर्न थालेको टिप्पणी हुन थालेको छ। राजाको शासनकालमा पनि यो अवस्था कम थिएन। अकोत सम्पत्ति मात्र नभई वैभवको जीवन एक्लै जिउने राजाहरूले देशको चिन्ता गर्नु स्वाभाविक भए पनि जनताका छोराछोरी नै राष्ट्र प्रमुख हुने व्यवस्था कमजोर पक्कै होइन। तर इमान्दारिता, सुशासन र पारदर्शिताको खाँचो खड्किरहेका कारण पश्चिमगणको बादल मडारिन पुगेको छ। यति बेला जनताले सचेततापूर्वक खबरदारी गर्ने र गणतान्त्रिक शासन व्यवस्थालाई थप सुदृढ पार्नुको विकल्प अब पक्कै छैन। भ्रष्टाचार काण्डदेखि विभिन्न काण्डको मिहिन अनुसन्धान र दोषीमाथि कारबाही गर्दै देशलाई अग्रगमनको बाटोमा लैजाने र निराश बनेका जनतालाई आशा जगाउने काम गर्नै पर्छ। आरोप प्रत्यारोप नभई संसदीय अङ्कगणित अस्थायी हो भन्ने बुझेर रचनात्मक काममा लाग्न अब सबै दल र नेताहरू तयार हुनुको विकल्प छैन। अब न्यूज 8 का हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणबारे प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइयो। 33 जना विरुद्ध कारबाही सिफारिस, राज्य विरुद्धको कसुर, ठगी र सङ्गठित अपराधको मुद्दा चलाउने राय। सरकारको नीति तथा कार्यक्रममाथि दोस्रो दिन पनि संसदमा छलफल, विषयान्तर गर्दै सांसदहरू घोषबेचमा, विपक्षी अभिव्यक्तिप्रति सत्तारूढ दलका सांसदहरूको आक्रोश। सधैँको जस्तो आत्मप्रचार को राग सुनियो। नीति तथा कार्यक्रममा जनयुद्ध शब्द राखिएकोमा एमाले सचिव योगेश भट्टराईको आपत्ति, योगेशलाई अध्ययन गर्न मिनेन्द्रको सुझाव, बैगुनी केटो भन्दै माधव सोपकोटाले गरे व्यङ्ग्य। भारत र बांग्लादेश नेपालको बिजुली किन्न आतुर रहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई, बिजुली बिक्रीका लागि बजारको जोखिम नभएको दाबी। र काभा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा नेपालको विजय सुरुवात, किर्गिस्तान 3-0 को सोझो सेटमा पराजित। नेपालले दोस्रो खेल बांग्लादेश र तेस्रो खेल भारतसँग खेल्ने। हामी निरन्तर न्यूजमा छौं। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले 56 दिन लगाएर तयार पारेको अनुसन्धान प्रतिवेदन सोमबार सरकारी वकिलको कार्यालयमा बुझाइएको छ। यो प्रकरणमा संलग्न 33 जनालाई विभिन्न 3 खालका मुद्दा चलाउनु पर्ने निष्कर्ष प्रहरीले निकालेको छ। प्रहरीले बुझाएको प्रतिवेदनको आधारमा बुधबारसम्म मुद्दा दायर गर्ने तयारीमा सरकारी वकिलको कार्यालय छ। एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरण पछिल्लो समय राजनीतिक वृत्तमा निकै चर्चामा रहेको छ। एकपछि अर्को गर्दै भिआइपीहरू नै तानिएपछि यस प्रकरणलाई दबाउने वा मोड्ने अनेक प्रयासहरू चलिरहेको आशंका पनि छ। यसैबीच सोमबार प्रहरीले यो प्रकरणमा जोडिएका पूर्व उपप्रधानमन्त्री टोप बहादुर रायमाझी र पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहित 33 जनालाई राज्य विरुद्धको अपराध, ठगी र सङ्गठित अपराध गरी 3 खालका मुद्दा चलाउनु पर्ने राय सहित प्रतिवेदन पेश गरेको छ। यो प्रकरणमा 113 जनाले दिएको 22 वटा जाहेरीका आधारमा 27.5 करोड बराबरको बिगो कायम गर्नुपर्ने प्रहरीको अनुसन्धान प्रतिवेदनमा उल्लेख छ। प्रहरीले यस प्रकरणमा गत चैत्र 12 गतेबाट अनुसन्धान थालेको थियो। अनुसन्धान थालेको 56औं दिनमा प्रहरीले प्रतिवेदन पेश गरेको छ।
प्रहरीले 33 जना विरुद्ध मुद्दा दायर गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरे पनि हाल 16 जना मात्रै प्रहरीको नियन्त्रणमा रहेका छन्। यद्यपि प्रहरीले हालसम्म प्रमाण भेटिएका आधारमा प्रतिवेदन बुझाए पनि थप व्यक्तिहरूमाथिको अनुसन्धान पनि जारी रहेको बताएको छ। वस्तुनिष्ठ कारण र तथ्य फेला परे फेरि पनि मुद्दा अघि बढ्ने प्रहरीको भनाइ छ। यता हिरासतमा रहेका पूर्व गृहमन्त्री खाँडको मोबाइलको डिजिटल जाँच रिपोर्ट पनि सोमबार प्रहरीले प्राप्त गरेको छ। मोबाइल जाँचको क्रममा खाँडको मोबाइलमा शरणार्थी प्रकरणसँग सम्बन्धित कुनै पनि विवरण फेला नपरेको दाबी प्रहरीको छ। खाँडको मोबाइल डाटा रिकभर भए अनुसन्धानमा सहज हुने अनुमान प्रहरीले गरेको थियो। यद्यपि मोबाइलबाट कुनै पनि प्रमाण फेला पार्न नसकेपछि अनुसन्धान पेचिलो हुने देखिएको छ। सरकारी वकिलको कार्यालयले आरोपीहरू विरुद्ध मुद्दा चलाउने तयारी गरिरहेका बेला प्रतिनिधि सभामा सांसदहरूले भने अनुसन्धानमा आशंका व्यक्त गरेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय केपी ओली र शेरबहादुर देउबालाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरे। पूर्व प्रधानमन्त्रीहरूलाई पनि बयानमा बोलाई अनुसन्धान पूर्ण बनाउनु जरुरी छैन र एक पूर्व प्रधानमन्त्रीजीले 400 नेपालीलाई 10 वर्ष अगाडि नै भुटानी शरणार्थी बनाई अमेरिका छिराएको त्यसको प्रमाण समेत आफूसँग भएको सार्वजनिक रूपमै बताउनु भएको के सरकारलाई थाहा छैन र? यसरी शङ्कै शङ्काको बीचमा प्रहरीले सोमबार बुझाएको अनुसन्धान प्रतिवेदन अध्ययन गरेर बुधबारसम्म यस प्रकरणमा संलग्न आरोपी विरुद्ध मुद्दा दायर गर्ने तयारीमा सरकारी वकिलको कार्यालय रहेको छ। यस्तोमा मानव तस्कर जस्तो गम्भीर प्रकृतिको आरोप लागेकाहरूलाई कानुनले कस्तो सजायको व्यवस्था गर्छ त्यो भने हेर्न बाँकी नै छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। आगामी आर्थिक वर्षको बजेटका लागि सरकारको तर्फबाट प्रस्तुत नीति तथा कार्यक्रममाथिको छलफल सङ्घीय संसदमा जारी छ। तर छलफलको दोस्रो दिनमा पनि नीति तथा कार्यक्रममाथि केन्द्रित हुनुको सट्टा सांसदहरूले आफ्नो कुण्ठा व्यक्त गर्नतर्फ ध्यान दिएको देखियो। यद्यपि नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग भने कायमै रहेको छ। एक रिपोर्ट। आगामी आर्थिक वर्षका लागि सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रममाथि छलफल जारी रहेका समय सत्तापक्षका सांसदहरूले यसको प्रशंसा र बचाउ गरे भने प्रतिपक्षी सांसदले नीति तथा कार्यक्रमले मुलुक हाँक्ने क्षमता नै नभएको समीक्षात्मक टिप्पणी र आलोचना गरे। छलफलका क्रममा नीति तथा कार्यक्रम सकारात्मक रहेको बताएका एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव नेपालले आगामी बजेटमा कुनै पनि स्थानीय तहमा गएर शिलान्यास गर्ने गल्ती नगर्न सुझाव दिए। 6741 वटा वडामा एकैचोटि स्विच थिचेर खेल मैदानको शिलान्यास नगर्नु होला। एकैचोटि स्विच थिचेर जम्मै हाम्रो देशमा रहेका 753 वटा पालिकाको कबड हलको निम्ति शिलान्यास गर्ने गल्ती नगर्नु होला। तर प्रमुख प्रतिपक्षी दल एमालेका सांसद योगेश भट्टराईले नीति तथा कार्यक्रममा स्पष्ट विचार नभएको भन्दै यो सरकारसँग पछौटेको दिमाग भएको टिप्पणी गरेका छन्। त्यसैगरी यो नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग पनि गरे। उमेर पाएको होला, कुण्ठाले देश बन्दैन, सपनाले देश बन्छ। सभामुख महोदय, तपाईहरुसँग विकासका बारेमा, समृद्धिका बारेमा, अग्रगमनका बारेमा नेकपा एमाले बहस गर्न तयार छ। त्यसकारण हाम्रो अध्यक्षले जाँदा जाँदै यो नीति तथा कार्यक्रमलाई एकपल्ट फिर्ता लिएर पुनर्लेखन गर्नुपर्छ भन्नुभएको छ। सत्तापक्षका सांसद प्रदीप पौडेलले नीति तथा कार्यक्रममाथिको छलफलमा केन्द्रित हुनुको सट्टा प्रतिपक्षी प्रमुख दलका पूर्व प्रधानमन्त्री तथा सांसद केपी शर्मा ओलीले नीति तथा कार्यक्रममाथि पट्यार लाग्दो भाषण गरेको टिप्पणी गरे। पूर्व प्रधानमन्त्री श्रद्धेय केपी ओलीले हिजो लामो र पट्यार लाग्दो भाषण गर्नुभयो। पट्यार लाग्दो भाषण सधैँको जस्तो आत्मप्रचारको राग सुनियो, कहीँ कतै आत्मसमीक्षा गरेको देखिएन। वास्तवमा यस्तो खालको प्रवृत्तिले लोकतन्त्रमाथि विश्वास बढाउँछ भन्ने मलाई लाग्दैन। अन्य सांसदहरूले नीति तथा कार्यक्रममाथि राखेको मत यस्तो छ। सिद्धान्त र प्राथमिकतामा आएका कार्यक्रमहरू नीति तथा कार्यक्रम आइसक्दै गर्दा निकै परिवर्तन भइसक्छन् र बजेटमा आउँदै गर्दा निकै फरक परिसकेको हुन्छ भनेर मलाई कता कता त्यसै डर पनि लाग्न थालेको छ। तर यतिखेर मलाई के प्रति पनि विश्वास छ भने सरकारले जनताप्रति अब घात गरिराख्ने, झुटो बोलिराख्ने समय छैन। शब्दको चाहिँ रसास्वादन गरेर रोमाञ्चिक बन्ने समय होइन। अर्थ प्रणालीको यो गम्भीरतामा सबै मिलेर सच्याएर अगाडि बढ्ने, पूर्व सबै अर्थमन्त्रीहरूले गम्भीर छलफल गरेर अगाडि बढ्ने, पूर्व प्रधानमन्त्रीले गम्भीरतापूर्वक छलफल गरेर अगाडि बढ्ने, कतिपय चाहिँ अर्थविदहरूलाई सामूहिक रूपमा सँगै राखेर सुझाव लिएर अगाडि बढ्ने समय हो यो। सरकारमा बस्नेहरूको मात्रै बिग्रिँदैन, देश हाम्रो पनि बिग्रिन्छ। मात्र होइन, हाम्रो भावी सन्ततिहरूको, हाम्रो युवाहरूको, आउने
पुस्ताको भविष्य बिग्रिन्छ, उनीहरूको देश बिग्रिन्छ। त्यसकारण यो हामी सबैको साझा विषय हो। त्यसकारणले नमिलेको विषयहरू फेरि लेखेर ल्याउनु पर्दाखेरि अप्ठ्यारो मान्नु हुँदैन, यसलाई पुनर्लेखन गर्न जरुरी छ। अहिलेको आर्थिक सङ्कटलाई, अहिलेको समस्यालाई यो नीति तथा कार्यक्रमले सम्बोधन गर्न सक्दैन। मुलुक आर्थिक समस्याबाट गुज्रिरहेका बेला आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलले उत्साह सृजना गर्नुपर्ने हो, तर सांसदहरूको भनाभनमै समय व्यतीत भइरहेको छ। यसले अर्थतन्त्र सुधारका लागि निकासमा सहयोगी भूमिका पुग्ने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा गत चैत 12 गतेदेखि सुरु गरिएको अनुसन्धान रिपोर्ट प्रहरीले काठमाडौँ स्थित जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। 3 अभियुक्तलाई पक्राउ गरी थालिएको अनुसन्धानको रिपोर्ट तयार गर्दासम्म प्रहरीले पूर्व उपप्रधान, बहाल बाल सचिव एवं पूर्व गृहमन्त्रीदेखि पूर्व गृहमन्त्रीका सुरक्षा सल्लाहकार सहित 16 जनालाई नियन्त्रणमा लिएको छ। अन्य 17 जना अझै फरार रहेका छन्। शीर्ष नेताका परिवार सहित दर्जनौं नेताहरू मुछिएको यो प्रकरणका अभियुक्तलाई कस्तो कारबाही होला त? एक रिपोर्ट। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले केशव दुलाल, सानु भण्डारी र टङ्ककुमार गुरुङलाई 2079 चैत 12 गते पक्राउ गर्यो। 3 बिचौलियाहरू पक्राउ परेपछि पूर्व उपप्रधानमन्त्री एवं एमाले नेता टोप बहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड, पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई सहित 33 जना अनुसन्धानमा तानिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, पत्नी कांग्रेस सांसद अर्जुन राणा देउवा र प्रहरी हिरासतमा रहेका खाँड पत्नी मन्जुको पनि यही प्रकरणको अडियो सार्वजनिक भयो भने पक्राउ परेका बिचौलियाहरूले उनीहरूको पनि संलग्नता रहेको बयान दिए। तर त्यसबारे भने यथेष्ट प्रमाण जुटाउन नसक्दा प्रहरीले उनीहरूलाई भने अहिलेसम्म पक्राउ गरेको छैन। यही प्रकरणमा भुटानी शरणार्थी नेता टेकनाथ रिजालदेखि मुस्लिम नेता एवं हज कमिटिका अध्यक्ष शमशेर मिया पनि प्रहरी नियन्त्रणमै छन्। फरार रहेका अन्य 17 जना सहित 33 जना विरुद्धको मिसिल प्रहरीले सरकारी वकिलको कार्यालयमा बुझाएको छ। यो प्रकरणमा पूर्व प्रधानमन्त्री समेतलाई अनुसन्धानको दायरामा ल्याउनुपर्ने माग सांसदहरूले सदनमा उठाएका छन्। 113 जनाले दिएको 23 वटा जाहेरीको आधारमा प्रहरीले तयार पारेको नक्कली शरणार्थी प्रकरणको मुद्दामा 27 करोड 50 लाख 57 हजार रुपैयाँ बराबरको बिगो कायम हुने प्रहरीले निष्कर्ष निकालेको छ। सार्वजनिक पद धारण गरेका बाहेकको हकमा भने अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखी पठाउने राय पनि प्रहरीको छ। संगठित अपराध निवारण ऐन अनुसार यस्तो कसुरको आरोप लागेका व्यक्तिलाई अदालतको अनुमति लिएर बढीमा 60 दिनसम्म हिरासतमा राख्न सक्ने व्यवस्था छ। दुलाल, भण्डारी र गुरुङ चैत 12 मै समातिएको हुँदा बुधबारसम्ममा अदालतमा दायर गरिसक्नुपर्ने भएको छ। प्रहरीले अहिलेसम्मको अनुसन्धानको मिसिल सरकारी वकिलको कार्यालयमा सोमबार बुझाएको भए पनि बाँकी अनुसन्धान भने कायमै राख्न सक्ने छ। प्रहरीले संगठित अपराध, ठगी, किर्ते हस्ताक्षरको मुद्दाका साथै अन्य ऐन पनि आकर्षित हुने गरी राय बुझाएको छ। राजनीतिक दलका शक्तिशाली नेताहरूको संलग्नता भएको यो प्रकरणमा संलग्नलाई कस्तो सजाय हुन्छ वा कसरी पटाक्षेप हुन्छ, आम नागरिकले निकै चासोका साथ हेरेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। लुम्बिनी प्रदेशमा सोमबार मन्त्री परिषद विस्तार भएको छ। मुख्यमन्त्री डिल्ले बहादुर चौधरीले सरकारका 2 बिना विभागीय मन्त्रीलाई जिम्मेवारी दिँदै थप 3 मन्त्रीलाई सहभागी गराएर मन्त्री परिषद विस्तार गरेका हुन्। नवनियुक्त मन्त्रीहरूलाई प्रदेश प्रमुख अमित शेरचन, बुटवलमा पद तथा गोपनीयताको शेरचनले शपथ गराएका छन्। साथै प्राध्यापक डाक्टर बुद्ध बहादुर थापालाई प्रदेश न्यायाधिवक्ता नियुक्त गरिएको छ। एक रिपोर्ट। लुम्बिनी प्रदेशमा सोमबार मन्त्री परिषद विस्तार गरिएको छ। मुख्यमन्त्री डिल्ले बहादुर चौधरीले थप 3 जना मन्त्रीलाई सहभागी गराई बिना विभागीय रहेका 2 मन्त्रीलाई समेत जिम्मेवारी दिएका छन्। नवनियुक्त मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ ग्रहण समेत गरिसकेका छन्। राजकीय सत्ता नेपाली जनतामा निहित रहेको संविधानप्रति पूर्ण वफादार रही सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्दै अब ईश्वर यसले देश छ दिमा गरे तपाईहरु यो सँगै बिना विभागीय मन्त्री सन्तोष कुमार पाण्डेलाई आन्तरिक मामिला, कानून तथा सहकारी मन्त्रालय र नागरिक उन्मुक्तिका धर्म बहादुर चौधरीलाई भौतिक पूर्वाधार मन्त्रालयको जिम्मेवारी दिएको छ भने जनमत पार्टीबाट सीके गुप्ता सामाजिक विकास मन्त्री, जसपाबाट भण्डारीलाल अहिर कृषि तथा भूमि व्यवस्था मन्त्री र नेपाली कांग्रेसका प्रदेश उपसभापति राजु खनाल स्वास्थ्य मन्त्री बनेका छन्।
हाम्रो प्रदेशमा भएका सामुदायिक विद्यालयहरूको के कति राम्रो योजनाहरू ल्याएर शैक्षिक विद्यालयहरूमा शैक्षिक सुधारको लागि कुन कार्यक्रम नीतिहरू ल्याउनुपर्छ त्यसको लागि हामी लाग्नेछौँ भन्ने एउटा मन्त्रालय बढ्ने बित्तिकै पनि प्रश्न आउँदो रहेछ हजुरहरूको बिजनेसले मार्केट पाउँदो रहेछ कि किन बढ्यो एउटा अब हामी साथमै चलाउँछौँ भनेछौँ यसमा त हजुर सबै खुसी हुनुपर्ने र आम जनतामा पनि यिनीहरू मिनिमम गभर्मेन्ट र म्याक्सिमम गभर्नेन्सका परिकल्पना गरेका छन् बढी कार्यान्वयन गर्ने सरकार कम देखाउने भन्ने हिसाबले पनि सरकार अगाडि बढ्दैछ मन्त्रालय भागबण्डामा असहमति जनाउँदै आएको नेकपा माओवादी केन्द्र भने सरकारमा तत्काल नजाने भएको छ। यसअघि कांग्रेसले 4 र माओवादीले 3 मन्त्रालय लिने दुई दलबीच सहमति भएको थियो। रिक्त 3 मन्त्रालय तत्काल मुख्यमन्त्री आफैले राख्ने भएका छन्। आगामी आर्थिक वर्षको बजेटपछि मात्रै सरकारलाई पूर्णता दिने बताइएको छ। यस्तै सोमबार नै प्राध्यापक डाक्टर बुद्धबहादुर थापालाई प्रदेश न्यायाधिवक्तामा नियुक्त गरी उच्च अदालतका न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ समेत ग्रहण गराइएको छ। पूर्ण वफादार रहँदै लुम्बिनी प्रदेशको मुख्य न्यायाधिवक्ता पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई ईमानदारीताका साथ 8 दल र 1 स्वतन्त्र सांसद सहित 53 जनाको समर्थनमा चौधरी वैशाख 14 गते मुख्यमन्त्री नियुक्त भएका थिए। उनले वैशाख 19 गते विश्वासको मत लिएका थिए। न्यूज 24 टेलिभिजनका लागि पोर्टलबाट टिभी जर्नलिस्ट विमल छेत्रीको रिपोर्ट। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब बाँकी न्यूज। करिब 16% मानिसमा टाउको दुखाइको कारण माइग्रेन हुने देखिएको छ। यो समस्या पुरुषमा भन्दा महिलामा 3 गुणाले बढी हुने गर्दछ। माइग्रेनको समस्या कस्तो हो, यसका लक्षण तथा उपचार के हो त? माइग्रेन एक किसिमको भनौँ न टाउको दुखाइ हो, जुन टाउको दुखाइमा धेरै जसोमा टाउको दुख्दाखेरि कि वापक लाग्ने अथवा बान्ता आउने हुन्छ। केही समय अत्यन्तै दुख्छ मरियाला जस्तो गरेर, फेरि बिस्तारै त्यो कम हुँदै जान्छ। यसलाई माइग्रेन हेडेक भन्छौँ। हेडेकको त हजारौँ कारणहरू होलान्, तर टाउको दुखाइमध्ये सबभन्दा कमन चाहिँ नि माइग्रेन नै हो। विशेष गरी महिलाहरूमा 90% महिलाहरूमा माइग्रेन हेडेक हुन्छ भने अराउन्ड 30-20% मात्रै मेलमा हुन्छ। किन हुन्छ, केले गर्छ माइग्रेन भन्दाखेरि एक्ज्याक्ट कारण हामीलाई थाहा छैन, तर सामान्यतया खानेकुराले सुरु गराउँछ। खानेकुरामा चाहिँ सधैँ खाइने खानेकुरा होइन, कहिलेकाहीँ खाइने, जस्तै रमाइलोको लागि, मिठोको लागि, रिक्रिएसनमा खानेकुरा हुनुहुन्छ। त्यस्तोले इक्जाम्पलको लागि कसैलाई चक्लेटले दुखाउला, कसैलाई वाइनले दुखाउला, कसैलाई आइसक्रिमले दुखाउला हैन। अब हामी नेपालीहरू कसैले तामाको अचार खाँदाखेरि, तामाको तरकारी खाँदाखेरि दुख्यो भन्ला, कसैले गुन्द्रुक खाँदाखेरि दुख्यो भन्ला हैन। यस्तै सधैँ नखाइने तर कहिलेकाहीँ खाइने खानेकुराले दुखाउँछ। माइग्रेन पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै हो। अब अहिले चाहिँ नि पहिला चाहिँ नि इग्नोर गर्थे भनेदेखि अहिले सजिलै स्वास्थ्य सेवाहरू उपलब्ध भएको कारणले चिकित्सकहरूको परामर्शको लागि जाने भएकोले धेरै जस्तो लाग्ने हो। होइन भनेदेखि यसको इन्सिडेन्स चाहिँ नि जनरल डेमोग्राफीमा पपुलेसनमा हेर्ने हो भने पहिला जस्तो थियो त्यस्तै नै हो, बढेको होइन। र यदि बढेकै हो, अहिले स्टडी गरेर हेर्ने हो र बढेकै हो भने पनि यो चाहिँ नि अहिले नयाँ थपिएको पोल्युसनको कारणले हुनसक्छ होइन। अब इन्भाइरोमेन्टमा आएको चेन्ज भनौँ न, हाम्रो यो पर्यावरणमा आएको परिवर्तनले गर्दाखेरि भएकोहरू हुनसक्छ होइन। होइन भने मोरललेस पहिला जे थियो त्यही नै हो। माइग्रेन भएको बिरामीलाई कुनै पनि यस्तो औषधि छैन जसले एकचोटि खाएपछि जिन्दगीभरको लागि निको होस्, त्यस्तो औषधि छैन। जुन औषधि अहिले प्रचलनमा छ, हामी जुन औषधि दिन्छौँ माइग्रेनको बिरामीहरूलाई, त्यो औषधिलाई प्रोफाइल्याक्सिस भनौँ, रोकथाम हुनै नदिनको लागि हो। त्यसले चाहिँ खाउन्जेल प्रोफाइल्याक्सिस गर्ला, अथवा केही समय भनौँ न 2 घन्टा दुख्थ्यो भने त्यसलाई आधी घन्टा दुख्ने बनाउला, अथवा हप्तामा दुख्थ्यो भने त्यसलाई 2 हप्ता 4 हप्तामा दुख्ने बनाउला। तर कम्प्लिटली निको चाहिँ नि कुनै पनि औषधिले गर्दैन।
दुखेको टाइममा खाने औषधि भन्छ त्यसलाई चाहिँ एबोर्टिभ थेरापी भन्छौँ हामी। दुख्न सुरु भएपछि माइग्रेनै हो भने माइग्रेनको लागि खाने औषधिहरू छ। यो एर्गोट एल्कलोइड्स भन्छौँ हामी, सुमाट्रिप्टान, रिजाट्रिप्टान भन्ने औषधिहरू छ। त्यो खायो भने चाहिँ त्यसले दुख्न सुरु भइसकेको छ भने पनि त्यसले एबोर्ट गर्छ, दुख्न बन्द गराइदिन्छ। त्यो बाहेक अरू औषधि पेन किलरहरूले चाहिँ नि दुख्न सुरु भइसकेलाई कम गराउँदैन है, पेन किलरले होइन, त्यो आफै निको भएको हो। यो माइग्रेनको अर्को एउटा विशेषता के हो भने यदि एकचोटि निदाउन सक्यो भनेदेखि कम्प्लिटली बिउजीदेखि निको भइसकेको हुन्छ। यो माइग्रेन रोगको गुण चाहिँ त्यही हो, एकचोटि निदाउन सक्यो भने निदाएर उठ्दाखेरि निको भएको। यो रोग भएको मान्छेले प्रिकर्सन लिने भनेको जुन चिजले आफूलाई टाउको दुखाएको जस्तो लाग्छ त्यो चिजबाट टाढा बस्ने। जस्तै मैले भने खानेकुराहरूमध्ये कुन खानेकुराले आफूलाई टाउको दुखाउँदो रहेछ त्यो पत्ता लगाएर त्यो चिज नखाइदियो भनेदेखि यसरी दुख्दैन। र एउटा मात्रै खानेकुरा नभएर 2वटा 3वटा 4वटा खानेकुरा पनि हुनसक्छ, त्योहरू एभोइड गर्नुपर्ने हुन्छ। र खानेकुरा बाहेक अरू वातावरण भनौँ न, वातावरणमा पनि कस्तो भने एकदम गर्मी, एकदम जाडो र विशेष गरी गन्धहरू, पर्फ्युमको स्ट्रङ पर्फ्युमको गन्ध, धुपबाट निस्किने गन्ध, मान्छेको भिडबाट निस्किने गन्ध, बस ट्रकबाट निस्किने धुवाँको गन्ध, यिनीहरूले पनि दुखाउन सक्छ। यो चाहिँ वातावरणीय कारण भयो। यस्तो वातावरणबाट चाहिँ टाढा बस्नु पर्यो। नेपालको सबैभन्दा पुरानो र लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको जात्रा अन्तर्गत सोमबार अन्तिम रथ यात्रा सम्पन्न भएको छ। मच्छिन्द्रनाथको रथलाई सोमबार लगनखेलबाट तानेर जावलाखेल पुर्याइएको छ। सोमबार रथ तान्नका लागि गत आइतबार रथको टुप्पोबाट नरिवल खसालिएको थियो। लगनखेलबाट रथ तान्नु अघि रथको टुप्पोबाट नरिवल खसाल्ने परम्परा रहेको छ। रथलाई जावलाखेल ल्याएपछि बिहिबार भोटो जात्रा हुनेछ। लगनखेलमा रहेको रथलाई जावलाखेलमा पुर्याइएको 4 दिनमा भोटो देखाउने परम्परा रहेको छ। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बहुमती लगिएपछि जात्रा समापन हुनेछ। नेपालको सबैभन्दा पुरानो र लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथ जात्राको सोमबार अन्तिम रथ यात्रा सम्पन्न भएको छ। मच्छिन्द्रनाथको रथलाई सोमबार लगनखेलबाट तानेर जावलाखेल पुर्याइएको छ। जावलाखेल ल्याएपछि आगामी बिहिबार भोटो जात्रा हुनेछ। नेपालको सबैभन्दा पुरानो र लामो जात्रा मानिने रातो मच्छिन्द्रनाथको रथ यात्रा हिन्दू र बौद्ध धर्मावलम्बीहरूको सम्बन्धको सेतु पनि हो। वैशाख शुक्ल प्रतिपदादेखि सुरु भएर असार शुक्ल चौथीसम्म मनाइने यो जात्राले पाटन र भारतको आसामलाई मात्र जोडेको छैन, विश्वमा नै सबैभन्दा पुरानो जात्राको रूपमा पनि आफ्नो ख्याति बनाएको छ। हामी युवाहरू पनि अब हाम्रो सांस्कृतिक जात्राहरू बचाउनलाई हामी लागि परेको छौँ। 7 गाउँले जात्रा तपाईँको किर्तिपुर, सटुङ्गल, पाङ्ना विभिन्न चाहिँ मतलब यो 7 गाउँले जात्राहरू पनि आज विभिन्न चाहिँ झेमे बाजा शुद्ध चाहिँ उहाँबाट आउनुभएको छ। 1600 वर्ष पुरानो यो जात्रा 2 महिनासम्म सञ्चालन हुने गरेको छ, तर यो वर्ष भने जात्रा 1 महिनामै सम्पन्न भएको छ। मच्छिन्द्रनाथलाई हिन्दू धर्मावलम्बीहरूले सन्त गुरु करुणामयको रूपमा पुज्ने गरेका छन् भने बौद्ध धर्मावलम्बीले पञ्चबुद्ध मध्येका चौथो बुद्ध पद्मपानी लोकेश्वरको रूपमा पुज्ने गर्छन्। वर्षा र सहकालका देवताको रूपमा पुजिने रातो मच्छिन्द्रनाथको रथ यात्रा ललितपुरको पुल्चोकबाट प्रारम्भ गरी गाबाहाल, मङ्गलबजार, सुन्धारा, लगनखेल हुँदै अन्तमा जावलाखेल ल्याउने प्रचलन छ। त्यसपछि मच्छिन्द्रनाथलाई 6 महिनासम्म बुङ्गमती लगेर राखिन्छ। सहकालको देवता भनेको चाहिँ यहाँ चाहिँ पानी नपरेको कारणले कामरू कामाख्याबाट यो मच्छिन्द्रनाथलाई ल्याइसकेपछि यो काठमाडौँ भ्यालीमा चाहिँ पानी परेको र त्यसपछि चाहिँ यहाँ चाहिँ मतलब खेती सुरु भयो भन्ने चाहिँ किंवदन्ती छ। मुलुकमा 12 वर्षसम्म पानी नपरी सुक्खा भई खडेरी र अनिकाल भएका कारण लिच्छवीकालका भक्तपुरका राजा नरेन्द्रदेव, काठमाडौँका तान्त्रिक वज्राचार्य गुरु बन्धु दत्त र पाटनका किसान रथ चक्रले करुणामयलाई आसामको कामरूपा कामाख्याबाट नेपाल ल्याएका थिए। त्यसपछि वर्षा भई सबै समस्या हरण भएको थियो। 2 महिना लामो रथ यात्रामा पाटनवासी मात्र नभई आम देशवासी उत्तिकै उत्साही बनेर जात्रामा सरिक हुने गरेका छन्। अब हामी चाहिँ किर्तिपुरबाट आएको, किर्तिपुर र यो रातो मच्छिन्द्रनाथको किंवदन्ती हामीले हेऱ्यौँ भने यसको चाहिँ यो याका मिसासँग रातो मच्छिन्द्रनाथको जुन सम्बन्ध जोडिएको छ, त्यसकारण हामी यहाँ आएर जात्रा तान्नै पर्ने छ। 7 गाउँले जात्रा तपाईँको किर्तिपुर, सटुङ्गल, पाङ्ना
विभिन्न चाहिँ मतलब यो 60 गाउँले जाटाहरू पनि आज विभिन्न चाहिँ झेमे बाजा शुद्ध चाहिँ उहाँबाट आउनुभएको छ। 12 वर्षसम्म पानी नपर्दा त्यो बेलाको नेपालले 1600 वर्ष अघि भोग्नु परेको अनिष्टको नाशक बनेका थिए रातो मच्छिन्द्रनाथ। अनिकाल र प्यासको हरण गराइदिएर वर्षा र सहकालका देवता बनेका रातो मच्छिन्द्रनाथको सम्मानमा त्यति बेला निकालिएको जात्रामा अझै पनि यो नेपालवासी रमाउँदै आएका छन्। कम्तीमा पनि 1 महिनासम्म उल्लासका साथ मनाइने यो जात्रा जावलाखेलमा भोटो जात्रा गरेपछि सम्पन्न हुन्छ। भोटो जात्रा सकिएपछि बुङ्ग्य अर्थात् रातो मच्छिन्द्रनाथलाई करिब 6 महिनासम्म बुङ्गमतीमा लगेर राखिन्छ। अन्तिम रथयात्रा गर्दै लगनखेलबाट जावलाखेल ल्याइसकेपछि यो जात्रा विधिवत रूपमा सम्पन्न हुने गर्छ। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट अनुला जोशी, ललितपुर। अब स्पोर्ट्स न्यूज। नेपाली घरेलु भूमिमा सुरु एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा विजय सुरुवात गरेको छ। राष्ट्रिय खेलकुद परिषदको खबरहलमा सोमबार भएको खेलमा किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपालले किर्गिस्तानलाई 25-11, 25-19 र 25-11 ले हराएको हो। प्रतियोगिता अन्तर्गत नेपालले दोस्रो खेल जेठ 9 गते बंगलादेशसँग र तेस्रो खेल जेठ 10 गते भारतसँग खेल्नेछ। यस्तै पहिलो दिनको खेलमा उज्बेकिस्तान र भारतले पनि विजय सुरुवात गरेका छन्। उज्बेकिस्तानले श्रीलङ्कालाई तथा भारतले बंगलादेशलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। उज्बेकिस्तानले 27-25, 25-20 र 25-14 ले 3 सेट नै श्रीलङ्कालाई हराएको हो। यसैगरी सोमबार नै भएको समूह ए तर्फको अर्को खेलमा भारतले बंगलादेशलाई 25-3, 25-9 र 25-6 को सेटले जितेको हो। 8 देश सहभागी रहेको प्रतियोगिताको समूह ए मा भारत, बंगलादेश, किर्गिस्तान र आयोजक नेपाल रहेका छन् भने समूह बी मा श्रीलङ्का, मालदिप्स, काजाकिस्तान र उज्बेकिस्तान छन्। राउन्ड रोबिन लिगपछि शीर्ष 2 टोलीले सेमिफाइनलमा र पुछारमा रहेका 2 टोलीले वरियताका लागि प्रतिस्पर्धा गर्नेछन्। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। नक्कली शरणार्थी प्रकरणबारे प्रहरीको अनुसन्धान प्रतिवेदन सरकारी वकिलको कार्यालयमा बुझाइयो। 33 जना विरुद्ध कारबाही सिफारिस। राज्य विरुद्धको कसुर, ठगी र संगठित अपराधको मुद्दा चलाउन प्रहरीको राय। सरकारको नीति तथा कार्यक्रममाथि दोस्रो दिन पनि संसदमा छलफल। विषयान्तर गर्दै सांसदहरू भने घोचपेचमा। विपक्षी अभिव्यक्तिप्रति सत्तारूढ दलका सांसदहरूको आक्रोश। सधैँको जस्तो आत्मप्रचारको राग सुनियो। नीति तथा कार्यक्रममा जनयुद्ध शब्द राखिएकोमा एमाले सचिव योगेश भट्टराईको आपत्ति। योगेशलाई अध्ययन गर्न मिनेन्द्रको सुझाव। वैज्ञानिक केटो भन्दै माधव सापकोटाले गरे व्यङ्ग्य। भारत र बांग्लादेश नेपालको बिजुली किन्न आतुर रहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। बिजुली बिक्रीका लागि बजारको जोखिम नभएको कुलमानको दाबी। र काभा अन्तर्राष्ट्रिय भलिबल प्रतियोगितामा नेपालको विजय सुरुवात। किर्गिस्तान 3-0 को सोझो सेटमा पराजित। नेपालले दोस्रो खेल बांग्लादेश र तेस्रो खेल भारतसँग खेल्ने। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रतिनिधि सभाका सांसद एकनाथ ढकालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र राखिएका भारतीय सुरक्षाकर्मी हटाउन माग गरेका छन्। उनको माग ठिक छ भन्नेले तालीमा र ठिक छैन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते।